जय खांडा देवी स्तोत्रम् जय जय खांडा देवी माता जय जय खांडा देवी माता रामे छापकी उजाली गाथा शरण परे जो भक्त जन पाउँछन् तिमी बाट रक्षा धन र मोक्ष शिला प्रकट माघको 15मा विषम 15 को पुण्य घडीमा शुम्भ निशुम्भ बध गरी वीरता खड्ग पखाल्यो नदीको पवित्रता सुनको शिर रोशीको सङ्गम थलो कुशेश्वरको बीचमा गर्यो तपथलो बलो पर्वतमा गाडी खड्ग सन्देश कालिन्चो पुग्यो अन्तर्धन विशेष रामे छापको पावन भूमि सङ्घीय स्वरूपमा बढेको गरिमा झल्की राका थुमा पिङखुरी मका दुम मेला खाडा देवी गाउँमा सदा धर्मको मेला 9वटा वडा जनसेवाको बाटो 33,000 जनता श्रद्धाको मतो उत्तरमा दोरम्बा मन्थली पूर्व सुनापति पश्चिम सिन्धुली दक्षिण सुरुवा बडा दशैँमा लाग्दछ मेला आरती गुन्जन्छ भक्त जन बेला पुजारी तामाङ सेवा निस्वार्थ देवीको बास यही अटल साकार पृथ्वी नारायण शाहको इच्छाको थलो युद्ध जितेपछि भेटे देवीको बलो शिलालाई जान खोज्दा फर्किनु पर्यो देवी यहीं बस्न चाहनु भयो रामे छाप गर्व गर्छ तिमी माथि खाडा देवी तिमी शक्ति की साथी आओ देवी बस देवी हाम्रो हृदयमा रक्षा गर सदा यो रमणीय थलोमा जय जय खांडा देवी माता रामे छापकी उजाली गाथा
शरण परे जो भक्त जन पाउँछन् तिमी बाट रक्षा धन र मोक्ष। जय जय खाडा देवी माता। रचयिता डॉक्टर योगी अनिता श्रेष्ठ।